छातामुनि बसिरहेका छन् मेरा भक्त। जहाँ जसले मेरो भक्ति गर्छ तर भक्ति गर्नका लागि त्यसलाई पक्कै पनि शक्ति हुन्छ, सत्य कुराको अवश्य पनि विजय हुन्छ भक्तजन। यति हो कि ढिलो र चारो मात्रै हो, तर जो भक्त सत्यतामा रहन्छ, जो भक्त सत्यताको पर्खाइमा रहन्छ, अवश्य पनि त्यसको विजय हुन्छ। जहिले पनि साँचो कुरा टिक्छ नै, झुटो कुरा टिक्दैन, केही समयको लागि मात्रै हो। किन भन्दाखेरि स्वयं भगवान् शिवजीले पनि यो भन्नुहुन्छ, शिवजी भगवान्लाई पूजापाठ गर्न कुनै पनि ठुलो कुरो छैन, मात्र बेलपत्र र चोखो जल हुँदा पनि शिवजी भगवान् के हुनुहुन्छ, खुसी हुनुहुन्छ। हामीले बेलपत्रलाई अर्पण गऱ्यौँ, जल धारा अर्पण गऱ्यौँ, जल अर्पण गऱ्यौँ, गाईको दुध अर्पण गऱ्यौँ, अब हामी खिरबाट भगवान् शिवलाई भोग लगाउँदैछौँ, सुकेको नरिगोलबाट भगवान् शिवलाई भोग लगाउँदैछौँ, 1100 बत्ती हामी प्रज्वलन गर्दैछौँ, जहाँ आशापुरीमा आज गर्ने भन्ने मैले प्रतिबद्धता गरेको थिएँ जय अष्टमीबाट, कारणवश क्यान्सल भयो। तैपनि जो भक्तजनले ल्याउनु भएको छ, तेल ल्याउनु भएको छ, बत्ती ल्याउनु भएको छ, हामी हाम्रो टिम गएर आशापुरीमा गएर बुझाउनेछौँ र त्यो भिडियो पनि हामी जय अष्टमीमा राख्नेछौँ। जे कुरा गर्छौँ सत्य प्रमाणसहित गर्छौँ। जतिका समस्या दूर भए तपाईँ सामु माइक्रोफोनमा क्यामेरा अगाडि जस्ताको तस्तै बोल्नुभयो, सत्य नै यही हो भक्तजन। कसैको सेवा गर्नु, दुखेको घाउमा मलम लगाउनु, आइआमा भनेर बसेका बाबालाई सहयोग गर्नु र शीतल बनाउनु, त्योभन्दा ठुलो धर्म केही हुँदैन। जे ल्याएको छ त्यो लानै पर्छ। सत्य काम गर, सकभर तिमी राम्रो काम गर, यति तिमीले राम्रो काम गर्न सकेनौ भने अरूको कुरा नकाट, अरूकोले राम्रो काम गर भने जय होस्, त्यसको कल्याण होस्, त्यसको भलो होस्, धन्यवाद यो त भन। जसले पछाडि अर्को कुरा गर्छ त्यो मान्छे कहिले पनि सक्षम हुँदैन। जसले अरूको कुरा चित्त नबुझेको कुरा आफू सामु भन, अगाडि भन तर पछाडि कुरा नगर। स्वयं भगवान् रामचन्द्र त दिन सग्रह लागो वनवास जानु पऱ्यो होइन, भगवान्ले पनि तपस्या गर्नु पऱ्यो, हजारौँ हजारौँ वर्षसम्म रिसर्च गर्नु पऱ्यो, कर्म अकर्म विकर्म कर्मै ठुलो छ सबभन्दा ठुलो, अकर्म र विकर्म काम छैनन्। अर्को कुरा गर्ने, शास्त्र उल्टो काम गर्ने, विपरीत काम गर्ने, नचाहिने काम गर्ने, गरेर केही समय होला त्यसको प्रतिफल छैन। गीताले पनि यो प्रश्न पार्छिन्, किनकि सत्य बोल, कसैको पनि झुटो नबोल, इमान्दार बन, धर्म संस्कार र संस्कृतिलाई नछोड, तिम्रो कुल र पितृ सदा सर्वदा शिरमा राख, अरूको खोजी नगर, अरूको लागि भलो गर्ने काम गर, आफ्नो आचरणमा बस, नियममा बस, नियमभन्दा बाहिर नजाऊ, यही नै हो तिम्रो धर्म। किन त भगवान् देवादिदेव महादेव पनि आज विश्वभरमा विभिन्न शिवालय देवालयमा होइन पशुपतिमा विशेष धुमधाम कार्यक्रम छ। जो भक्त शिव भक्त रहनुभएको छ आज अत्याधिक भोकै बस्ने, भगवान्को नाममा गुणगान गर्ने, हरे कृष्ण हरे राम गर्ने, बोलबम गर्ने, नाच्ने, शिव भगवान्को नाममा व्रत बस्ने, तपस्या गर्ने, हामी हिन्दू सनातनीको यही नै हो मूल धर्म। जसले भगवान्प्रति यो मनलाई के गर्छ, समर्पित गर्छ, जसले भगवान्लाई के गर्छ, यो मनलाई अर्पण गर्छ, तब त हामी भगवान् शिव स्वयं भगवती कालीलाई साँची राखेर रा। यो आज विशेष भगवती कालीको मन्दिर परिसरमा जय अष्टमीको कार्यालयमा हामी सम्पूर्ण भक्तजन भेट भयौँ, तर यसको श्रेय रहेको थियो स्वयं भगवती काली। जहाँ आज जति हामी भेट भएका छौँ, जति हाम्रो आज यहाँ रमाइलो पल भएको छ, सबै भगवती कालीको कृपा हो, कालीको आशीर्वाद हो। हामी त कालीका सन्तान हौँ, हामी कालीकै सन्तान हौँ। पूर्वमेचीदेखि पश्चिम महाकालीसम्म भगवान्प्रति यो मनलाई समर्पित गर्छौँ, भगवती कालीप्रति यो मनलाई के गर्छौँ त अर्पण गर्छौँ। भगवती काली माताको हो, आजको आनन्दको हो, समस्त देवी देवताको हो। हे कालीको सन्तान हो बान हो कि होइन, कालीकै सन्तान हो भन, गुरुको साथमा छु भन,
गुरु को साथ मा छु भना जय होस टिभी हेर्दै बिताउ जवाना जय होस टिभी हेर्दै बिताउ जवाना जय होस कालीको सन्तान हु भना गुरु को साथ मा छु भना कालीको सन्तान हु भना गुरु को साथ मा छु भना जय होस टिभी हेर्दै बिताउ जवाना जय होस टिभी हेर्दै बिताउ जवाना गुरुको साथमा छु भन गुरुको साथमा छु भन जय होस् टिभी हेर्दै बिताउ जवाना जय होस् टिभी हेर्दै बिताउ जवाना जय होस् टिभी हेर्दै बिताउ जवाना समस्या समाधान
संतान हो भना गुरु के साथ में छुबा है काली के संतान हो भना गुरु के साथ में छुबा जय हो जीवी हे दे बेतम जुबाना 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 बारमस्त कुल देवता को हो आजको आनंद को हो वैदिक सत्य सनातन धर्म को हो श्रद्धा गाई भैंसी किन बिरामी हुन्छन् धेरै भने जब गाई भैंसी बिरामी हुनुको कारण एउटा हुन्छ सात बहिनी चौसठी संसारी माई भन्ने त्यसलाई गाउँघरमा पुरानो भाषामा हावा भनिन्छ सुनिबक्सला अर्को बिरामी धेरै भइरहनु अत्याधिकै भइरहनुको कारण रोगभन्दा बाहेक भइरहनुको कारण नाकको दोषले पनि हुन्छ सुन्नुहोस् है धेरै ठाउँमा अधिकांश चाहिँ नाकको दोषले हुन्छ यो सम्बन्धीको भिडियो हामी पछि बनाउँछौँ र नागपञ्चमीको दिन हामी के गर्छौँ त पूजा गर्छौँ जसले त्यो नाकको दोष यहीँबाट हराउनुहुन्छ त्यो दिन नागपञ्चमी छ जुन दिन भदौ महिनाको चार गते समथिङ होला है पात्र चाहिँ हेरेको छैन नागपञ्चमी रहेको छ त्यो दिन चाहिँ यस्तो दिन छ कि त्यो दिन आजको दिन जस्तै जब तपाईँको जिउमा विभिन्न समस्या आउँछन् चिलाउने समस्या हुन्छन् नाक दोष सर्वयोग भन्नुभएको छ विभिन्न दोष निस्केका छन् भने त्यो दिन जय अस्तिको कार्यालयमा पूजा हुन्छ नाकको र अर्को खुसी खबर त्यो दिन फेरि मेरो जन्मदिन पनि हो सुन्नुहोस् जसलाई पोल्ने घोत्ने दुख्ने यी तिनवटा कुरा पोल्ने घोत्ने दुख्ने त्यो औषधि यहाँ एकै बट्टा हुन्छ फेरि सबैलाई नाक पूजा पनि फेरि होइन अनि त्यो दिन विशेष सम्मान मैले आफै गर्छु एकजनालाई 500 रुपियाँ खर्च गर्छु सम्मानमा औषधिमा 500-1000 रुपियाँ खर्च गर्छु बर्थडे पनि खुवाउँछु अब हुन्छ नि किनकि त्यो दिन फेरि विशेष कार्यक्रम छ यहाँ जब नाकको दोषलाई चाहिँ त्यही दिन दूर हुन्छ गाई भैँसीको लागि चाहिँ त्यो ढुक्क हुनुहोस् मान्छेको लागि पनि तर आफ्नो घरमा जे छ गाई भैँसी छन् त्यसलाई छोरा चामल ल्याउने भएन भने आफ्नो घरको चामल ल्याउने जब नाकको पूजा हुन्छ विशेष पूजा स्थापना कसरी गर्ने घरैमा नाकलाई कसरी खुसी पार्ने त्यो त म भिडियो बनाउँछु त्यसको लागि चाहिँ जय अष्टी जसले हेर्छ त्यो विद्वानै हुन्छ अरूमा होइन फेरि तान्त्रिकमा सामान्य रोगको त्यसले आफै उपचार गर्छ एकपल्ट कापीमा लेख्नुहोस् मैले भन्ने कुरा हजुर आफै गर्नुहोस् त्यो 100% दूर हुन्छ त्यहाँ दुईमा छैन त्यस कारणले गर्दाखेरि नागपञ्चमीको दिन गाईको गहुँत गाईको दुध जौतिल यो सहयोग गर्छ जसले यहाँ ल्याएर चाहिँ त्यहाँ म मन्त्रद्वारा सिद्धि गरिदिन्छु त्यो भइसकेपछि नाकको पूजा गर्नु पर्दैन भक्तजन यहीँबाट पूजा हुन्छ घरमा समस्या दूर हुन्छ धेरै पैसा खर्च गर्नु हुँदैन मैले बुझेको पैसा कमाउन साह्रै गाह्रो छ गाई पाल्न त धेरै गाह्रो छ त धेरै पैसा पर्छ त गाईलाई त होइन बिचमा केही भयो भने 50-60 हजार मात्रै आउँदैन 1 लाखै गर्छ साह्रै मन दुख्छन् किन भन्दाखेरि यतापट्टि नराम्रो हुन्छ सम बल्ल बल्ल के गर्छु भनौँ गाई भइरहेको हुन्छ भ्याते के भइदिइहाल्यो भने तर रोग धेरै छ अहिले पशु पन्छीमा त्यो मध्येमा डक्टर साहबलाई पनि देखाउनुपर्छ तर आफ्नो लागु लगन 7/64 संसारी माई भन्ने हुन्छ यसको पूजा हुन्छ कहिले भन्दाखेरि चैतमा धुमधाम पूजा हुन्छ अब हामी चैतमा किनकि संसारीको पूजा गरेको मैले खासै भेटेको पनि छैन जब त्यो संसारी माइले गर्दाखेरि छेउला आउने विभिन्न समस्या आउने पनि त्यही हो तर हामी शास्त्रलाई अध्ययन गर्दैनौँ हामी पूजा गर्दैनौँ जब अब हामी कोरोनाकोमा जुन समस्या आए जुन अहिले गाई भैँसीमा समस्या आइरहेको छ यी विभिन्न देवी देवताको पनि चित्त नबुझेर पनि हुनसक्छ देवी देवतालाई वास्ता खोजी नगरेर पनि हुनसक्छ त्यस कारणले गर्दाखेरि नाकको भव्य रूपमा पूजा जहाँ गाई भैँसीको ठाउँमा कुनै पनि त्यो पिसाबले गन्दा भयो भने गोबरले गन्दा भयो भने हिँड्दा जुँदाखेरि नाक घरमा छन् थाहा छैन हिँडेको छ चाहिँ अब विभिन्न फोहोरको कारणले गर्दा घरमा वाक्क दिक्क बनाएको हुन्छ तर हामी त थाहा हुँदैन डक्टरमा गयो भेटनेरी गयो सुई हानो सारा काम गरौँ समस्या दूर हुँदैन यसले तपाईँको 3 घन्टामै काम गरिदिन्छ यति लागु लगन हो भने सुन्नुहोस् के गर्ने भन्दाखेरि जुन यो अचेता छ आफू सुत्ने सेरामेन्ट राख्ने अनि कुँडामा 3 दिनसम्म चाहिँ त्यो के भन्छ खोलेमा हालेर चाहिँ गाईलाई 3 दिनसम्म हान्दैन अब एक मुठी चाहिँ 3 दिनसम्म राति साँझमा कसैले नदेख्ने गरी या बिहानैमा खेतीबाली के काँक्रा फर्सी सिमी के छन् फेरि मलाई माग होइन तपाईँहरू आफै हाल्नु तर एकदम राम्रो होस् मेरो कामना चाहिँ होइन त्यसलाई जहाँसुकै हान्दिने अर्पण गरेँ लह लह भइहाल्छ कि तपाईँको त विकासै मैले के काम गर्छ यहाँ भक्तपुरमा एउटा 5 रोपनीमा गरेको कार्यक्रमको एक प्रमाण छ के भएको थियो पछि के भयो म पशुपतिको कार्यक्रममा बोलाउँला नि भनौँला पहिला के थियो लगभग 50-60 लाखको लगानीमा के भयो म राति गएर पूजा गरेँ हानेको जल मात्रै हो के भयो
जे बोल्छु प्रमाण सहित बोल्छु। त्यस कारणले गर्दाखेरि चाहिँ यसले हेर्दा केही पनि होइन, त्यो गाईलाई आफू सुत्ने ठाउँमा र बाली दानीमा एउटा भाँडामा हाल्ने, जहाँ सुकै छर्किने, अथवा जहाँ खेतमा धान लगाएको छ त्यो जुन पानी जान्छ त्यो पानीको मूल नमिसाइदिए पनि हुन्छ। यसलाई तिन दिनसम्म यो काम गर्नुभयो भने तपाईँको समस्या दूर हुन्छन् यति लागु लगन। तर गाईलाई चाहिँ 3 दिनसम्म खाना दिनै पर्यो, कुरा बुझ्नु भने यो गर्दाखेरि चाहिँ तपाईँको लागु लगन कसैको नजर तुन्ना मुना, किनकि आज औँसी पनि परेको छ, सोमबार परेको छ, विशेष यहाँ एउटा यज्ञ अनुष्ठान भइरहेको छ, भगवान् शिवको नाममा हामीले 11 बत्ती यहाँ बालेका छौँ, 11 कलश स्थापन गरेका छौँ, भगवान् शिवजीलाई त्यहाँ विराजित गराएका छौँ, पितृको लागि यहाँ 16 बत्ती बालेका छौँ, भगवती कालीको नाममा अखण्ड दियो, उतापट्टि भक्तजनको लागि अखण्ड दियो बालेका छौँ। किन भन्दाखेरि हाम्रो कार्यमा सिद्धि होस्, उन्नति प्रगति होस् भन्नका लागि, र त्यहाँ अब अलिकति बेलपत्र राखौँ। घर आज घर जाँदाखेरि सुन्नुहोस्, बेलपत्र त्यो चामल, फेरि यहाँ कतिको बानी के रहेछ भने म कार्यक्रम सकिसकेपछि यसो कहिले यहाँ माथि आएर हेर्छु, कोही झ्यालतिर हुन्छ, कोही कतातिर हुन्छ, त सामान नबिर्सेको कि के हो, तर त्यो त एउटा प्रसाद हो, चारै धाम यहाँ भइरहेको छ, बरु प्रसाद खान बिर्से के हुन्न, त्यसलाई खल्तीमा हाल्ने कि ब्यागमा हाल्ने हो, ब्याग पनि छैन त के भयो, म प्लास्टिक दिन्छु किनेर ल्याउँछु, भन्नुहोस् न मात्रै हजुरको लागि के गर्नु पर्यो, म गर्न तयार छु, तर तपाईँको लागि राम्रो हुनु पर्यो, मैले पैसा मागेकै छैन छ। अब यहाँ सिद्धि गर, दुःख गर, 3 दिन 4 दिन भइसक्यो यहाँ लागि परेको, अनि घर राम्रो होस् भनौँ, झ्यालतिर हुन्छ कसैको, कसैको ढोकातिर हुन्छ, त्यो चाहिँ होइन नि, त्यो त के छ, दोष लाग्छ, लाती लाग्छ, हरेक कुरा हुन्छ, पाप लाग्छ, आफ्नो सामान चाहिँ सुरक्षित लानुपर्छ, पहिला गरेर त हेरौँ, किनकि जय अष्टमी त प्रमाणसहित बोल्न लाउँछु म। त्यस कारणले गर्दाखेरि आज यो पावन अवसरमा भगवान् देवादिदेव महादेवलाई साथी राखेर बालीको पनि दूर हुन्छ, मैले भिडियोमा भनेको थिएँ, हतार हतार बनाएको थिएँ त्यो भिडियो, जब तपाईँको गाई भैँसीमा पनि समस्या दूर हुन्छ, बाख्रा छन् जे छन्, तर एउटा कुरो, कुखुरा, कुखुराले फेरि त्यो अचेत खानै हुँदैन, यसको शत्रु हो, त्यही भएर मन म चुप लाग्नु भन्छु, किनकि कतिपय कुरा त राम्रो पनि हुन्छ, किनकि औष त्यो चिनी पनि धेरै खायो भने के हुन्छ, एन्टिबायोटिक 2-4 खाइदियो भने के हुन्छ, बिख हुन्छ, तर एउटा खानुहोस् डक्टरले भन्यो भने चाहिँ के हुन्छ, औषधि कुरो यसको यही हो, तर कुखुराले खाइदियो भने यो समस्या दूर हुन्छ। अब फेरि कुखुराको उपचार नगर्ने, त्यसको पनि गर्ने, त्यसको उपचार गर्ने तरिका छुट्टै हुन्छ, तर वैद्य त होइन म, भेटनरीको पनि होइन, तर मन्त्रबाट हुन्छ, त्यसको तान्त्रिक विधिबाट, तर यसलाई चाहिँ मात्र गाई भैँसी अनि मान्छे र बाली नालीसँग सम्बन्धित छ। अब हात जोड्नुहोस्, म यसलाई मन्त्र सिद्धि गर्छु यो शङ्खघण्टको धुनमा, र त्यो धुप बालेर गुहाम त्यो उसलाई, हरि ओम महाकाली महालक्ष्मी मा सरस्वती भगवती डङ्कित सङ्कित छाउराबाट भूत भूतनी सर्वशान्तिको देवित्त काली गुरुको यथा यज्ञ शक्तिबाट जलकाली थलाकाली रक्तकाली बिजोकाली शनिकाली महाकाली महालक्ष्मी मा सरस्वती भगवती गुरुकालीको यथा यज्ञ शक्तिबाट सर्वशान्तिको देवित्त छत्तिसकाली गुरु भगवतीको शस्त्र शक्तिबाट ओम काली महालक्ष्मी मा सरस्वती भगवती पुष्पाण्ड गुरु स्कन्द माता चन्द्रघण्ठ कल्याणी ब्रह्मचारी कलाराती सौरी पुत्री महागौरी नवदुर्गा देवी भगवती सर्वशान्तिको देवित ओम गणतिन सङ्ग्रह छाउरापर भूत भूतानी जेको खेलबाट भए पनि गुरु भगवती कालीको यथा एक शक्तिबाट सर्वशान्ति ओम काली महाकाली महालक्ष्मी मा सरस्वती भगवती छत्तिसकाली गुरु भगवतीको सहस शक्तिबाट एक मन एक चित्त एक ध्यानको बाट सर्वशान्तिको निमित्त छत्तिसकाली गुरु भगवती सर्वशान्ति शनि राहु केतु उल्का उपाधि इत्यादि गर अरिष्ट गर छत्तिसकाली गुरु भगवतीको सहस शक्तिबाट सर्वशान्तिको निमित्त ओम महाकाली महालक्ष्मी मा सरस्वती भगवती पुष्पाण्ड गुरु स्कन्द माता चन्द्र घण्ट कल्याणी ब्रह्मचारी कलारात्री सौरी पुत्री महागौरी नवदुर्गा देवी भगवतीको यथा एक शक्तिबाट सर्वशान्तिको निमित्त सदि राहु केतु सर्व शान्ति नवग्रह सर्वे शान्ति ओम डङ्गिनी सङ्गे छर परे भूत भूतनी रोगिनी भोगिनीको खेलाबाट भने दुष्ट बामदी डङ्गिनीको खेलाबाट भयो भने सर्वशान्तिका निमित्त महाकाली महालक्ष्मी महासरस्वती महाभगवती चामल ल्याउनुहोस् महाकाली महालक्ष्मी महासरस्वती भगवती कुष्पाण्ड गुरु स्कन्द माता चन्द्र गन्ध कल्याणी ब्रह्मचारी कार्य शौलीभूति डङ्गिनी माता सङ्गे छर परे भूत भूतनी रोगिनी भोगिनी माधव बाटे माधव गाडेमा सकल देश माधव गोरखनाथ काली गुरुको बाचाले ओम सर्वशान्तिका निमित्त भगवती गुरु कालीको यथा एक शक्तिबाट जल थर पूर्व पश्चिम उत्तर दक्षिण चारै दिन साढे चौधै भन ओम महाकाली महालक्ष्मी महासरस्वती गुरु भगवती सर्वशान्तिको निमित्त शेतल आकाश सात तल धरती गोरखनाथ काली ओम सर्वशान्तिको निमित्त दल थल पूर्व पश्चिम उत्तर दक्षिण तराई दिशा आठ एकाउन्न चौधै भन बाहुनवीर नरसिंहमान गिवाच गुरु गुरु भगवती कालीको शक्तिबाट सर्वशान्तिको निमित्त भगवती कालीको सहस्र शक्तिबाट गोरखनाथ कालीकी वाचले अब सुन्नुहोस् यसलाई त्यहाँ मिसाम है
यसको व्यवस्था म गराउँछु हजुर नातिन है। हरिओम सर्वशान्तिका निमित्त अब सबैले त्यहाँ हेरौँ, हे भगवती काली भन्नुहोस् त त्यहाँ हेर्नुहोस्। हरिओम सर्वशान्तिका निमित्त छत्तिस काली गुरु भगवतीको यथा यज्ञ शक्तिबाट सर्वशान्ति ओ महाकाली। त्यो नरिगोला अब त्यहाँ शिव भगवान्लाई छौँ त। हरिओम सर्वशान्तिका निमित्त, हरिओम सर्वशान्तिका निमित्त सर्वशान्ति महाकाली महालक्ष्मी सरस्वती। हरिओम सर्वशान्तिका निमित्त छत्तिस काली गुरु भगवतीको यथा यज्ञ शक्तिबाट सर्वशान्ति हाम्रो कार्य सिद्धि होस्। कार्यमा पुनः सिद्धिका निमित्त नवग्रह सर्वशान्ति। गुरु भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, ओमकार परिवारको हो, आजको आनन्दको हो, समस्त भक्तजनको हो। ल अब त्यसलाई प्याक गरेर टपरीमा हालेर मोबाइल ल्याउँ। भगवान्का प्यारा भक्तजन, भगवती कालीप्रति यो मनलाई समर्पित गर्दै जब दुःख पर्छ कष्ट पर्छ तब त हामी सम्झिन्छौँ भगवती कालीलाई। हे आमा मेरो कार्य सफल होस्, हे भगवती काली मेरो कार्यमा उन्नति प्रगति होस्, हे भगवती काली जे काम गरे पनि त्यो काममा सफलता प्राप्त होस्। किनकि जब दुःख पर्छ जब रुन्छौँ जब आँतिन्छौँ हे आमा हजुरको शरणमा परि भन्छौँ तब तब कसलाई सम्झिन्छौँ भगवती कालीलाई सम्झिन्छौँ। भगवती काली धन्य छिन्, कालीको शक्ति भगवती कालीको असीम अनुकम्प कालीको आशीर्वाद लिएर पनि सायद भगवती कालीको आशीर्वादले तपाईँ सामु बोल्न पाएको छु उपचार गर्न पाएको छु। साह्रै नै खुसी लाग्छ, साह्रै नै सौभाग्य आफैलाई ठान्छु किनकि अरूको उपचार गर्न पाउनु सल्लाह दिन पाउनु सत्कर्म गर्न पाउनु समस्या हल गर्न पाउनु त्यही नै सबभन्दा ठुलो धर्म हो। मलाई त कोही बेला यस्तो लाग्छ कि केही काममा कसैलाई बोलायो भने चार पाँच दिनसम्म वेटिङ बस्नुपर्छ। कस्तो लाग्छ कोही बेला भन्दाखेरि आफूले त जे छ जानेको कुरा सिक सिक भन्छु मैले, कसैलाई यहाँ केही बिग्रिया बोलाउनु पऱ्यो भने पैसा दिँदा पनि चार पाँच नमस्कार हजुर आइसु न गइसु भन्नुपर्छ। वाक्क दिक्क पनि लाग्छ कि यसरी सिकाइन्छ आफूले तर एउटा काम जानेको हुन्छ तर त्यति ठुलो घमण्ड किन होला जस्तो लाग्छ। मैले त धेरै कुरा सिकाउँछु जस्तो लाग्छ, फेरि कालीले भन्छन् यो सत्मार्गमा आफू हेर्न अरूलाई त्यस्तो नभन्नु अरूलाई अरू जे भने पनि तर आफ्नो सिकाउने काम कहिले पनि नछोड्नु। सायद भगवतीले भनेर पनि होला मैले सिकाउने कुरामा म आजसम्म चेन कहिले पनि भएको छैन तर म जिन्दगीमा चेन हुँदा पनि हुन्न। जतिसुकै तपाईँको जे भए पनि भगवती कालीको आशीर्वाद परो भने कालीले आशीर्वाद दिन भने एकैछिनमा कार्य सफल हुन्छ भक्तजन। कालीले चाहिन् भने एकैछिनमा भएको पनि के हुन्छ सबै हरण हुन्छ। तब तब भगवती कालीप्रति यो मनलाई के गर्नुपर्छ समर्पित गर्नुपर्छ। जब रुँदा मात्रै होइन हामीलाई हाँसेको बेलामा हामी खुसियाली भएको बेलामा पनि भगवती कालीप्रति यो मनलाई समर्पित गर्नुपर्छ। भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो। सबैलाई घाम प्यारो
हमलाई भने भगवती नाम प्यारो जय हो साडो दहे आमा सबैलाई घाम प्यारो हमलाई भने भगवती नाम प्यारो परे पछि जय श्री राधे शरण दुख कष्ट सबै भो हरण परे पछि जय होस् रक्षा गर हे भगवती काली जब तिम्रो हे आमा भक्तिमा मन हुन्छ लाग्छ तब सृष्टि नै बन्नु हुन्छ जब तिम्रो हे आमा भक्तिमा मन हुन्छ लाग्छ तब सृष्टि नै बन्नु हुन्छ परेपछि हे आमा म तिम्रो शरण दुःख कष्ट सबै भो हरण परेपछि हे आमा म तिम्रो शरण दुख कष्ट सबै भो हरण जय होस् हे भगवती काली सबको मनमा हे आमा तिम्रो नै भक्ति छ तिमी भित्र अखण्ड शक्ति छ सबको मनमा हे आमा तिम्रो नै भक्ति छ तिमी भित्र अखण्ड शक्ति छ परेपछि आमा म तिम्रो शरण दुःख कष्ट सबै भो हरण परेपछि आमा म तिम्रो शरण दुःख कष्ट सबै भो हरण दुःख कष्ट सबै भो हरण तिमलाई छोडी धाउँदिन चारतिर तिम्रो पाउमा हे आमा राखे यो सिर तिमलाई छोडी जाँदिन चारतिर परेपछि हे आमा म तिम्रो शरण कष्ट सबै भो हरण परेपछि हे आमा म तिम्रो शरण कष्ट सबै भो हरण दुःख कष्ट सबै भो भ
भगवती काली माता को हो, आज को आनंद को हो, समस्त भक्तजन को हो। इंदिरा कड़ेल मलेखुबाट भगवती काली प्रति एकदम आस्था विश्वास, कुल पितृ को नाम में भगवती काली को नाम में दियो बालना तेल को लगी 860 रुपया दिनुभएको छ। कृपया जोरदार ताली सम्मान गरौँ। भगवान सदा सर्वदा दाहिने रहन, कार्यमा सफलता प्राप्त होस्। कुलपितृको नाममा दियो बल्ने छ। भगवती कालीको चेली पनि रहनु भएको छ। कृपया एकपल्ट फेरि ताली सम्मान गरौँ। भन्नुभएको छ गोकुल खरेल जापानबाट, योभन्दा पहिला खरेल परिवारको पूजा गरेका थियौँ नि, हामीलाई थाहा छ। खरेल परिवारको पूजा गरेका थियौँ, जापानमा गइकन कुलपितृको पूजा गरिकन दुवै छोराको कार्य सफल भयो, खुसीको सीमा छैन। अर्कोपल्ट आउँदाखेरि बवाल धुमधाम ताले गर्छु जयष्ठीको कार्यालयमा पूजा। अब बाँकी छोरी, बाँकी छोरीको पनि भिसा लाग्छ, पुनः आशावादी छु। जयष्ठीको त कुरै नगरौँ, म लाग्छ मलाई बोल्ने बित्तिकै काम पुरा हुन्छ, म विश्वास छु। दुःख कष्ट पीडा लिएर आएको थिएँ, एक डेढ महिना वेटिङ बसेँ, बाहिरको जापानको भिसालाई पनि सारेँ, पूजा गरेर गएँ। पूजा गरेको 21 दिनसम्म त केही पनि भएन, झनै समस्या थपियो। त्यहाँबाट उता चाहिँ मेरो कार्यमा सफलता प्राप्त भयो भनेर आजको पूजाको लागि मेरा सम्पूर्ण परिवारको नाममा, पितृको नाममा भनेर 11,000 सहयोग गर्नुभएको छ। कृपया जोरदार ताली सम्मान गरौँ। सदा सर्वदा भगवान् दाहिने रहन्, कार्यमा सफलता उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना टक्याउँदै गोकुल खरेल समस्त परिवारमा, खरेल परिवारकै 21 किलो उदाहरण आजको कार्यक्रममा, महत्त्वपूर्ण कार्यक्रममा औँसीको दिन उहाँले आफ्ना सम्पूर्ण पितृ र कुललाई सम्झेर गरेको सेवा पक्कै पनि सही ठाउँमा लानेछौँ। त्यो सपुत प्रमाण सहित देखाउने छौँ। मैले अघि नै भने, जे जति सहयोग गर्नुहुन्छ, जति चाहिँ भगवान्को नाममा तेल दिनुहुन्छ, त्यो सही ठाउँमा लगेर सदुपयोग गर्छौँ। सत्य तथ्य प्रमाण सहित देखाउँछौँ। प्रमाण सहित हेर्नका लागि जयष्ठी हेर्नै पनि हुन्छ, अनि बल्ल थाहा पाइन्छ। तब त जुन भक्तले तेल ल्याउनु भयो, जसले चाहिँ यहाँ आशापुरीका लागि पनि बत्ती ल्याउनु भयो, यो पनि हामी लानेछौँ। भगवती कालीप्रति मनलाई समर्पित गर्नेछौँ। तपाईँले दिएको दान हामीले अरूभन्दा पनि सकभर तेललाई नै फोकस गर्छौँ, बत्तीलाई नै फोकस गर्छौँ। जहाँ बत्ती बल्छ त्यहाँ उज्यालो हुन्छ, जहाँ बत्ती बल्छ त्यहाँ कार्यमा सफलता प्राप्त हुन्छ, जहाँ चाहिँ दियो बल्छ त्यहाँ कार्यमा उन्नति प्रगति हुन्छ। जसले औँसीको दिन भगवान्प्रति यो मनलाई समर्पित गरेर तेल दान दिन्छ, जसले कन्याकेटीको पूजा गर्छ, जसले ब्रह्म जातिलाई दान दिन्छ, त्यहाँ कार्यमा ठुलो सफलता प्राप्त, उन्नति प्रगति हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ भन्दै एकपल्ट सबै जसले सहयोग गर्नुभयो कृपया जोरदार ताली सम्मान गर्नको लागि म अनुरोध गर्दछु। कार्यमा सफलता प्राप्त होस्, उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै मलाई पनि साह्रै बिरलाको थियो, मलाई पनि साह्रै बिरलाको थियो, भित्र भित्रै रोगले खाएको थियो, भित्र भित्रै रोगले खाएको थियो, सानो रोगी छोला बाँचेमा भेटोला, मलाई पनि साह्रै बिरलाको थियो, रोगी रोगले खाएको थियो, सानो Thank you.
हाल्छु होला, जय होस् टिभी गई हाल्छु होला, मरे मरे बाँचे त भेट होला, पानु रोकी तोला बाँचेमा भेट होला, जय होस् टिभी गई हाल्छु होला, मरे मरे बाँचे त भेट होला, पानु रोकी तोला बाँचेमा भेट होला, पानु रोकी तोला बाँचेमा भेट होला।
शिव भगवान को हो, देवादिदेव महादेव को हो, राष्ट्रदेव पशुपतिनाथ को हो, आजगो आनंद को हो, वैदिक सत्य सनातन धर्म को हो। व्यथा छ भने न बस्नु पानी, रोग व्यथा छ भने न बस्नु पानी, हाँसौ रमाऊ ए हजुर पीर व्यथा पानी, हाँसौ रमाऊ ए हजुर पीर व्यथा पानी। उपचार गरे सी उपचार गरे सी जीवन खुसी हुने छ व्यथा टिची, जीवन खुशी होने से बेथा हटे जी, जीवन खुशी होने से बेथा हटे जी। हरि बोल, लहाई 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 भगवान शिव विराजित रहे। Guru, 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 guru,
हुने लागेको घर मलाई दिनु पार भगवान रूपी गुरुदेवलाई हामी सब सलाम उपचार गरेछि ए उपचार गरेछि जीवन खुशी हुनेछ बेथा हटेछि जीवन खुशी हुनेछ बेथा हटेछि जीवन खुशी हुनेछ बेथा हटेछि हरिवर हरिवर जो सम्भो पानी कम हो भगवती काली माता को हो राष्ट्रदेव पशुपतिनाथ को हो ओमकार परिवार को हो वैदिक सत्य सनातन धर्म को हो आज विशेष गरेर जय होस् टेलिभिजनबाट विश्वभरबाट हामीलाई हेरिरहनु भएको छ भगवान शिव यानि देवादिदेव महादेव को विशेष यो पावन अवसर में आज यो पुण्य दिन में हामीले भगवान प्रति यो मल्ला समर्पित गर्यौं जब भगवान शिव को पूजा पाठ गरिसकेपछि तो कार्य में सफलता उन्नति प्रगति सोचे आँटे चिताएको कुरा पनि पुग्छ बोलेको कुरा पनि सिद्ध रहन्छ स्वयं शिव भगवान पनि त्यहाँ विराजित रहनुहुन्छ जसले आज भगवान शिव को पूजा गर्दैछ किनकि विधिपूर्वकले आज हामीले शिव भगवान को पूजा गर्यौं आज अति राम्रो पावन अवसर को दिन तीन कुराले संजोग मिलेको दिन जसले यो काम गर्छ आज जिन्दगीमा कहिले पनि पितृदोष पर्दै पर्दैन जिन्दगीमै पितृदोष पर्दैन आज यो काम गर्नले के काम भन्दाखेरि हामीले त जयोष्ठीको कार्यालयमा विधिपूर्वक भगवान देवादिदेव महादेव हैन शिव भगवानको पूजा पाठ गर्यौं पितृलाई शान्तिका निमित्त कल्याणका निमित्त विशेष हामीले के गर्यौं कार्यक्रमको तह गर्यौं उक्त कार्यक्रममा सम्पूर्ण श्रद्धालु भक्तजन आउनुभयो भव्य र सभ्य रूपमा कार्यक्रमको अन्तिम क्षणमा पनि आइपुग्यौं जो जति यहाँ पाल्नु भएको छैन विश्वभरबाट जयोस टिभीको पर्खाइमा रहेर जयोस टिभीलाई सुति सुति सोफामा सुतेर होइन ब्रेडमा खाटमा सुतेर टिभीमा आफ्नो घरका साउन्डलाई अन गरेर जसले आज बेलुका सन्ध्याकालमा पितृको नाममा तुलसीको मठमा एउटा बत्ती बाल्छ अथवा बेलको फेदमा आज एउटा जस्तै बत्ती बाल्छ यदि यहाँ नआउनेले पर्दैन हामीले विधिपूर्वक गरिसक्यौँ जसले बेलको फेदामा आज पूजा गर्छ सन्ध्याकालमा एउटा दियो मात्रै बालिबक्सला र यदि बेल भएन भने अमालाको वृक्षमा अमालाको पनि वृक्ष यति भेटिएन भने पिपलको फेदमा गर एउटा बत्ती बालिबक्सला जहाँ टपरीमा एक मानो चामल र एउटा माटाको दियो अथवा तामाको दियोमा बत्ती बालेर त्यहीँ छोडिसला जुन दिन आज गर्नुहुन्छ यो वर्षभरि नै पितृदेवता खुसी हुन्छन् भक्तजन त्यति मात्रै होइन जब आजको दिन दक्षिण दिशामा जसले पितृको नाममा बत्ती बाल्छ जसले आज बेलुका नदीमा लगेर कुनै पनि पाउरोटी भयो खानेकुरा भयो मिठा मिठा खानेकुरा लगेर माछालाई खान दिन्छ कमिलालाई खान दिन्छ आजको दिनमा
कन्या केटीलाई के दान दिन्छ? हामीले त यहाँ विधिपूर्वक पूजा गऱ्यौँ हजुर, जहाँ रहनुभएको छ कार्यमा धेरै बाधा अवरोध समस्या हुन्छ, हैरान हुनुभएको छ, पितृदोषले हैरान हुनुभएको छ, धेरै 10-20 हजार खर्च गर्नु पर्दैन, मात्र पितृको नाममा बत्ती बाल्नले यदि आज असम्भव भयो भने पञ्चमीको दिनसम्म भए पनि बाली बक्सला, यदि जुठो सुतक मैनरीका समस्या यी विभिन्न समस्याले रोकियो भने पञ्चमीको दिनसम्म पनि बाली बक्सला, तब त हजुरको कार्यमा सिद्धि उन्नति प्रगति हुन्छ, यी तिन काम गर्नाले ठुलो सफलता हुन्छ। तर आज भुलेर पनि फेरि तिन काम नगर्नु होला, के काम भन्दाखेरि सन्ध्याकालमा बेलुका खाना नखाने, जसले एक छाक्ला आज हटाउने, जसले आज घरमा कुनै कसैसँग पनि झै झगडा नगर्ने, जसले आज घरमा एकदम जति रिस उठे पनि शान्त भएर बस्ने, पितृदोष हट्ने बेलामा पनि रिस एकदम घमण्ड अहङ्कार भएर आउँछ जाने बेलामा, दरिद्रको बास छ हामी घरमा चामल दिँदैछौँ, घरमा बेलपत्रको पात दिँदैछौँ, बेलपत्र आँप यदि पिपल के छ हामीसँग त्यो दिँदैछौँ, तोलेर घरको द्वारमा जसले आज सेउरिन्छ अथवा त्यसमा जल जसले अर्पण गर्छ, जहाँ आज जल हामीले भगवान् शिवलाई जलधार अर्पण गरेका छौँ, त्यो कार्यमा उन्नति प्रगति सफलता प्राप्त हुन्छ, किनकि तिन कुराले आज पवित्र सर्वश्रेष्ठ दिन छ, जहाँ साउन सङ्क्रान्ति 1 गते अनि सोमबार औँसी, यति मात्रै होइन भरे बेलुका जसले आफ्ना घर परिवारमा कुनै पनि एउटा सानो काठ ल्याएर आफ्नो जिउ शरीरमा 3 पल्ट शरीरमा घुमाएर नदीमा लगेर बगाउँछ भने गुरुदेवको मन्त्र पनि त्यहाँ चाहिँदैन, त्यसै सिद्धि हुन्छ, कि नराम्रो नेगेटिभ भाइब्रेसन पनि त्यहाँ दूर भएर जान्छ भक्तजन। जसले 1 बत्ती बाल्छ आज नभ्याए पनि पञ्चमीसम्म, 2 जसले चाहिँ आज जीव शरीरमा एउटा कुनै पनि आफ्नो घरमा जे छ शुद्ध पवित्र चिजले अथवा फुलकै थुङ्गाले भए पनि आफ्नो शरीरमा 3 पल्ट छोएर झाँक्री काठ अथवा काठ बलायो आँप चाँपका यी कुनै पनि चिजले शरीरमा जिउमा 3 पल्ट छोएर नदीमा लगेर बगाउँछ भने एलर्जी सम्बन्धी छाला सम्बन्धीका यी समस्या दूर हुन्छन्। जसले आज पितृको नाममा बत्ती बाल्नुभयो एकदमै पवित्र 21 कुल पात्र छन्, जसले पितृको नाममा आज जसले दान दक्षिणा दिनुभयो अत्याधिक नै त्यो कार्यमा सफलता प्राप्त हुन्छ, किनकि तीन कुराले संयोग बस्त मिलेको तिथिलाई आज अति पवित्र मानिन्छ, विशेष गरेर पितृदेवतापति अनि भगवान् शिव देवादिदेव महादेवपति। हामीले त 21 कुलका लागि पितृको लागि आयोजना गऱ्यौँ, शिव भगवान्को नाममा बत्ती बाल्यौँ, विधिपूर्वकले पूजा गऱ्यौँ, अब हामीले भगवान्लाई बुझाउँछौँ। हो भगवान्को प्यार भक्तजन, जो जयोष्ठी हेर्नुभएको छ किनकि भदौ महिनाको 12 गते भदौको 12, भदौको 13 अनि भदौको 14, भदौको 12 गतेबाट हाम्रो जयोष्ठीको कार्यालयबाट 108 कलशको स्थापना हुन्छ, 108 कलशलाई हामी यहाँबाट उद्घाटन गर्छौँ, जसको नाममा हामीले 108 जनालाई यहाँबाट कलश लिएर जान्छौँ, र जसको नाम हामीले भदौ महिनाको 11 गते 2 गतेसम्म जसले हामीले नामलाई टिपाउँछौँ, त्यो व्यक्तिलाई हामीले जुन 3 दिनसम्मको साधना गरेको विशेष प्रसाद उपहार दिन्छौँ, तर अहिले भन्न मिल्दैन, जसले कलश बोक्छ ताकि अरू कसैले पनि पाउँदैन, त्यो पनि भगवान्प्रति यो माला समर्पित गरेर रातो सारीमा सजिएर स्वयं भगवान् राष्ट्रदेव पशुपतिनाथलाई र विशेष गरेर त माता पिताको लागि अति महत्त्व, जसले 3 दिनसम्म पशुपतिमा बसेर साधना गर्छ यसलाई भन्छ तान्त्रिक भाषामा गुफा, जो गुफा 3 वर्ष बसेर जो 3 वर्षपछि निस्किन्छ त्यो मान्छेमा ठुलो उन्नति प्रगति हुन्छ। र यसपालको कार्यक्रम भनेको जनविशाल रहनेछ जयोष्ठीको, यसमा तपाईँ आफन्तजन आफन्त परिवार कोही पनि नछुटिकन के सकिन्छ फुल अचेत धुप होइन जे सक्नुहुन्छ, त्यति मात्र होइन
हजुर एकजना आउनुभयो भने पाँचजना पनि लिएर आउनु होला, ताकि त्यहाँ लागु लगन दिन दशक ग्रह गोचरको पूजा पाठ सहित हामीले यज्ञ होम हवन अनुष्ठान गरेर बागमती र विश्वमती पशुपति पूर्व आर्य घाटमा विसर्जन गरेर आउनेछौँ। जुन रातिको 12 बजी तान्त्रिक वैधि विधिवाद चाहिँ त्यहाँ साधना गरेर यहाँदेखि माता पितालाई नचाउँदै लगेर होइन अलि पुरानालाई गाडीमा हाल्ने नयाँलाई हिँडाउने, किनकि जसले सङ्घर्ष गर्छ जोले तालिम प्राप्त छैन त्यसका लागि हामी के गर्छौँ सिकाउने काम गर्छौँ। तर म त भन्छु एउटा माटाको दियो, पाँचवटा माटाको दियो, 11 माटाको दियो, एउटै माटाको दियो किन होस्, ताकि एक एउटै कवासको बत्ती किन नहोस्, पशुपतिमा चाहिँ जसरी पनि हजुरको पनि समावेश होस्। किनकि यो कार्यक्रम पनि हामी सधैँभरि गरिरहँदैनौँ, हजुरको आफन्तजनलाई हामी जति एकजनालाई 5,000 उपचार फ्री गर्छौँ, त्यहाँ पैसाको कुरो हुँदैन, खानाको पनि व्यवस्था हुन्छ, सुत्नको लागि चाहिँ मन्डी लिएर आउने, किनकि औषधि उपचार फ्री हुन्छ, तान्त्रिक विधिबाट गर्न पनि कुरा फ्री हुन्छ, हामीले गर्न पनि सेवा सुविधाका लागि हामी विधिपूर्वकले गर्छौँ। जसले हाम्रो हजुरबा जिजुबा विभिन्न बागमती विष्णुमती पशुपति पूर्व आर्यघाटमा कतिको दिनगत मृत्यु भयो होला, अकाल मृत्यु भयो होला भक्तजन, जब एउटा बत्ती त्यहाँ बाल्न पाउनु त्योभन्दा सौभाग्य अरू केही पनि होइन। त्यो पनि विधिपूर्वकले 11 गतिबाट हाम्रो कार्यक्रम सुरु हुन्छ, त्यहाँ 11 गति हामीले सबै तयारी पारिसक्छौँ, 12 गतिबाट हामी त्यहाँ कार्यक्रम सुरु गर्छौँ, 12 पुरै हुन्छ, 13 पुरै हुन्छ, 14 पुरै हुन्छ, सायद बेलुकातिर हामी अनि त्यहाँबाट निस्किन्छौँ। यसको लागि चाहिँ शनिबार हाम्रा सम्पूर्ण माता पिताहरूलाई जयवष्टीको कार्यालयमा ठिक 1 बजे यसको हामी समीक्षा बैठक बस्छौँ, तत्पश्चात हामी जयवष्टीमा पूर्ण जानकारी गराउँछौँ। हजुरका सम्पूर्ण आफन्तजन जो कोही पनि नछुटुन्, यस्तो पुण्य पवित्र क्षेत्रमा फेरि कार्यक्रम गर्न पाइएला नपाइएला, म त भन्छु अहिलेदेखि नै बिदा मिलाउनुहोस्, छुट्टी मिलाउनुहोस्, समय मिलाउनुहोस्, तर त्यहाँ आउँदाखेरि चाहिँ हतार नगर्नुहोस् कि एक दिन बस्ने एक रात बस्ने गरेर आइबस्छ होला, किन भन्दाखेरि पूजामा छुटिन्छ, त्यहाँ र धेरै पैसा खर्च गर्न पनि होइन, सम्पत्ति सक्नु पनि होइन, अहिलेदेखि नै व्यवस्था मिलाएर के त घर परिवारको व्यवस्था कसैलाई पनि असर नगर्ने व्यवस्था मिलाएर आइबस्छ होला। यति आपद विपद पर्व हिँड्न सकिँदैन भने जयोष्टीबाट हेरिबस्छ होला, विशेष गरेर काठमाडौँ आसपासका भदौ 4 गते निमन्त्रणा र सम्पूर्ण जयोष्टी हेरेर बस्नुभएका विश्ववर्ग सम्पूर्ण भक्तजनलाई 12 गते हामी समथिम बिहान 7 बजेबाट जयोष्टीको कार्यालयबाट हामी निस्किसक्छौँ, 7 बजे निस्किसकेर 11 बजे पशुपतिमा लगेर हामीले कलश यात्रालाई समापन गरेर हाम्रो कार्यलाई हामी के गर्छौँ सुरुवात गर्छौँ। आजैबाट सबैलाई बोलाउनु होला, गाउँ बस्ती टोलका बाबामा पनिलाई पनि बोलाउनु होला, र जसको गाडी सुविधा छ जसको चाहिँ आउन सक्नुहुन्छ उहाँहरू चाहिँ एक दिनको लागि जति काम भए पनि जति हतार भए पनि जति व्यस्तता भए पनि त्यो पवित्र स्थलमा आएर एउटा बत्ती बालेर अनि आफ्नो घरमा फर्किनु होला भन्दै विश्वभरमा रहेका सम्पूर्ण भगवान्का प्यारा भक्तजनलाई विशेष साधुवाद टक्राउँदै, विशेष गरेर आजको यो शिव भगवानको विशेष साउन महिनाको पावन अवसरमा सबैको पितृदोषको पूजा गरियो, सबैका ग्रहलाई शान्ति गरियो, काल सबै योग नाकको दोष शरीरमा विभिन्न घोत्ने पोल्ने दुख्ने जसले इन्फेक्सनको कारणले हुन्छ, जहाँ पिसाब पोल्छ, जहाँ पिसाब आउने बेलामा चाहिँ एकदमै पोल्छ, जब पिसाब फेरिसकेपछि रोकिन्छ आधी आउने आधी अर्की जस्तो फिल हुन्छ, शरीर भत भत पोल्छ, जति पानी खाए पनि जति जे खाए पनि शरीरमा कहिले पनि शान्ति हुँदैन, यसको उपचार चाहिँ नागपञ्चमीको दिन हुन्छ, र बाँकी कुराका लागि टुटफुट सबै कार्यक्रम भनेको पशुपतिमा हुनेछ। यसको लागि जयवष्टीमा लोकेसन के हो, कहाँ गर्ने, कसरी गर्ने, कति बेर आयोजना गर्ने, के हो व्यवस्था, हामी सबै बुझाउँछौँ, टेलिफोनको लागि हामी उठाउनै भ्याउँदैनौँ, हजुरलाई गर्न असमर्थ छौँ, यसका लागि क्षमाप्राप्ति। साउन महिनाको 15 गते आज 1 गते साउन महिनाको अब 1 हप्ता 10 दिनबाट जानकारी हामी गराएको गराइ गर्छौँ, 10-15 दिन हाम्रो न्युज पठाएको पठाइ गर्छौँ, यसका लागि हजुरहरूले हेर्न म त छुटेँ, जब सुतक परो जुठो परो त के लागो, बाँकी कुराका लागि नछुट्नुहोला भन्दै पितृदोष यी 3 काम गर्नुहोस्, कहिले पनि कार्यमा बाधा अवरोध आउँदैन, पितृदोष सदा सर्वदा दूर हुन्छ। देवादिदेव महादेव राष्ट्रदेव पशुपतिनाथले रक्षा गरून् कल्याण गरून्।
विभिन्न ठाउँबाट यो झरी वर्षालाई नभनिकन त्यो पवित्र मन लिएर जयहोस्टीको कार्यालयमा आउनुभयो। सकेको सहयोग गर्छु नै नयाँ नयाँ रिसर्च लिएर के गर्दाखेरि राम्रो हुन्छ, कसो गर्दा राम्रो होला, हजुरहरूको लागि त नयाँ नयाँ रिसर्च लिएर नयाँ नयाँ आयोजना लिएर कार्यक्रम लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट विभिन्न ठाउँबाट पाल्नु हो। विशेष साधुवाद सम्पूर्ण भक्तजनलाई। आज यो विशेष साउन महिनामा भगवान् शिवको पूजापाठ गऱ्यौँ, देवादिदेव महादेवको पूजापाठ गऱ्यौँ, भगवती कालीको पूजापाठ गऱ्यौँ, भगवती कालीप्रति यो मनलाई समर्पित गऱ्यौँ, आइदिनु भयो, हृदयदेखि नै यो पवित्र मनलाई समर्पित गर्नुभयो। धन वचन तन, धन वचनभन्दा पनि त्यो राम्रो एकदमै मार्मिक भजनसँग रमाउँदै भगवती कालीप्रति यो मनलाई समर्पित गर्दै शिव भगवान्प्रति यो मनलाई समर्पित गर्दै आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु भयो। विशेष साधुवाद। भदौ महिनाको 4 गते फेरि भक्तिमय सङ्गीतको साथमा नागपञ्चमीको पावन अवसरमा पूजापाठ गर्ने बाचाका साथ नागदेवताको विशेष पूजा विधि के हो हजुरहरू आफैले गर्न सक्ने तरिकाले कार्यक्रम लिएर आउने बाचाका साथ आजको यस कार्यक्रमबाट मलाई साथ र सहयोग गर्ने सम्पूर्ण मेरो जयोस् टिभीका सम्पूर्ण टिमलाई विशेष साधुवाद। विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय बुवा मम्मी दाजुभाइ दिदीबहिनी मैले मान्नुपर्ने सम्मान्य व्यक्तित्वहरू भगवान्ले रक्षा गरून्, शिव भगवान्ले कल्याण गरून्, आजको व्रतले यो वर्षभरि नै शिव भगवान् दाइने रहनेछन्, कार्यमा सफलता प्राप्त होस्, दाम्पत्य जीवनमा उन्नति प्रगति होस्, सुस्वास्थ्य दीर्घायुको कामना टगाउँदै शिव भगवान्ले नवजरीमा पनि कल्याण उन्नति प्रगति हाँसी खुसी उमङ्गका साथ यो जीवन बितोस् भन्दै राष्ट्रदेव पशुपतिनाथ भगवती कालीसँग 10 औँला जोरी यो बिन्ती गर्दै म लगायत सम्पूर्ण मेरो टिमलाई यस कार्यक्रमबाट अर्को कार्यक्रममा आउने बाचाका साथ बिदा दिनुहोस्। म हरि बोहरा पनि बिदा हुन्छु। हजुर सबैको जय होस्।